माया माया तिम्रो शरीर मात्रै छैन र होइन पनि। अनगिन्ती जीवनहरू मिलेर तिम्रो शरीर बनेको छ। प्रत्येक कोष शरीरमा भएको सम्पूर्ण कोषहरू सेल्सहरू सँगै जीवनलाई निरन्तरता दिनको लागि एकरूपसँग भएर आएको यो अवस्था मानव शरीर हो अथवा कुनै पनि शरीर हो। कुनै पनि जीवको शरीर उस्तै सेल्सहरू जम्मा भएर जीवनलाई निरन्तरता दिनको लागि सृष्टिलाई निरन्तर सञ्चालन गराइरहनको लागि कन्टिन्युएसनमा छन्, निरन्तरतामा छन्। र यो निरन्तरदेखि निरन्तरसम्म नै हुन्छ। र यो यात्राबीच हामीलाई यस्तो अवसर प्राप्त भएको छ, यस्तो व्यवस्था प्राप्त भएको छ कि हामी जान्न सक्दछौँ यही निरन्तरताकै एक भाग। तर यस्तो भाग जसले जान्न सक्दछ, बुझ्न सक्दछ, हेर्न सक्दछ र देख्न सक्दछ, सुन्न सक्दछ। र यो शरीरमा यही निरन्तरता नै हुने भएको कारणले, यही निरन्तरताकै लागि र यो शरीरलाई, यो अवस्थालाई यो निरन्तरताको लागि जोगाइराख्नको लागि चेतनाको उत्पत्ति भएको देखिन्छ। चेतना भन्नाले मानिसका मात्रै हुँदैनन्। चेतना भन्नाले बोट बिरुवामा पनि, जनावरमा पनि, यो हावाहुरी चल्ने प्रक्रियामा पनि, पानी पर्ने, प्राकृतिक अप्राकृतिक सबै चिज एक चेतनामा बाँधिएको छ। त्यही चेतनाको कारण हावा यो पृथ्वीमा एक हिसाबले बगिरहन्छ र त्यसरी हावा बगाइराख्नको लागि घामको ताप, पृथ्वीको एटमोस्फियर, वायुमण्डल यो सबै एक स्थितिमा, एक प्याटर्नमा, एक तरिकाले, एक हिसाबले यो निरन्तरतालाई सहयोग गरिरहेका छन्। प्रत्येक जीव, प्रत्येक प्राणीलाई हेर्ने हो भने र अहिले आएर यो कोरोना भाइरसले भाइरस प्रतिको चेतना मानिसमा बढाइदिएको छ। त भाइरस पनि हामी जस्तै, हामी मनुष्य जस्तै निरन्तरतामै एक समयकालदेखि अहिलेसम्म आइपुग्दा हामी सँगसँगै आइपुगेको हो। विकास हुँदै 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 जसरी हामी मान्दछौँ र पढ्दछौँ, यसो हेर्दा हो जस्तो लाग्छ, जसरी हामी बाँदरबाट हामी बिस्तारै बिस्तारै मनुष्य भयौँ भन्दछौँ, त्यो प्रक्रिया पनि
यही नै निरन्तरताको प्रक्रिया हो। र त्यो प्रक्रियाबाट यहाँ आइपुग्दा यो परिवर्तनमा जे घट्यो, जसरी हामी आज यस्तो अवस्थामा छौँ, ठिक त्यही अन्तरालमा यी भाइरसहरू पनि आजसम्म छुट्टा यात्राबाट यहाँ आइपुगेका छन्। कुनै पनि जीव, कुनै पनि प्राणी, जीवित, मृत, श्वास फेर्न सक्ने नसक्ने, मेटाबोलिजम भएको नभएको सबै किसिमका प्राणीहरू यो चेतना सँगसँगै यसरी यहाँ र अहिले छन्। अब यसो ख्याल गरेर हेर माया, तिम्रो हात यतिकै तिमीले हलुकासँग केहीमा राखेका छौ, टेबलमा राखेका छौ अथवा सोफामा, बेडमा, आफ्नै खुट्टामा राखेका छौ र छोडिदिएका छौ भने भार छैन नि, खाली नै छ। तिमीले तिम्रो हातलाई महसुस गर्न सक्छौ, उठाउन मन लाग्यो उठाउन सक्छौ, नत्र त्यत्तिकै छ नि त्यहाँ। अब उठाउन प्रयास गरेर हेऱ्यौ भने केही ऊर्जा त्यसमा लागेको, केही भार त्यसमा उत्पन्न भएको जस्तो एउटा फोर्स फिल्डको अनुभव हुन्छ। त्यो फोर्स फिल्ड तिमी हो। शरीर यत्तिकै छोड्दाखेरि एकदमै रिल्याक्स्ड हुँदा बडीलेसनेस जस्तो हलुका फिल हुँदा के छ त जसले तिम्रो इच्छामा तिमीलाई उठाइदिन्छ। तिमीले हात उठाऊ भन्यो, तिम्रो फोर्स फिल्ड उठ्छ, तिम्रो हात उठ्छ। यसरी चेतनाले शरीरलाई अथवा मानिसमा जसले म भनेको छ त्यसले आफूलाई निरन्तरता दिनको लागि यो शरीरमा छ भने शरीर आफ्नो निरन्तरताको लागि यो म भन्ने तत्त्वलाई यो शरीरमा रहन दिन तत्पर छ। यस बाहेक नेचुरल कजेसबाट मानिसहरू, बोट बिरुवाहरू, प्राणीहरू छिटै पनि मर्छन्, तर जीवन एकराल रूपमा निरन्तर छ। अब यही निरन्तरता बीच तिमीले शरीरलाई निहालेर हेऱ्यौ भने यो जे छ तिमीले म चलौँ भन्दा चल्छ। त्यो ऊर्जा, त्यो एनर्जी, त्यसको मात्रा, त्यसको दृढता, त्यसको स्ट्रेन्थ भिन्न भिन्न कुराहरूमा भर पर्छन्। खानपिन मात्र नभएर फेरि हामी खानपिन भन्दा पाचन प्रक्रियावाला खानपिन, मुखले खाने खानपिन ख्याल गर्छौँ। तर खानपिनमा सुन्ने पनि पर्छ, देख्ने पनि पर्छ र स्पर्श पनि पर्छ। हामी जे खायौँ त्यो हाम्रो शरीरमा परिवर्तन त हुन्छ। हामीले जे देख्यौँ त्यो हाम्रो देखाइमा परिवर्तन हुन्छ, हाम्रो हेराइमा परिवर्तन हुन्छ। जे हामीले सुन्यौँ हामी त्यसमा परिवर्तन हुन्छौँ।
र यसैबीच यही एनर्जी जति कम हुँदै जान्छ, त्यति नै बडी र यो म तत्त्व छुट्दै जान्छ। त्यति कम ऊर्जाले जोडिएको हुन्छ, त्यति कम ऊर्जाले घट्दै घट्दै जान्छ। यसका यी सबै भिन्न भिन्न अवस्थाहरू छन्, देख्ने, सुन्ने, सुँघ्ने, खाने, स्पर्श। यो सबै द्वारहरू हुँदै हुँदै यो मसम्म आइपुग्ने जुन ऊर्जाको ब्रिज छ त्यो कमजोर हुँदै जान्छ। र त्यसै कारण यो कमजोर भएको अवस्थामा बडी होल्ड गर्नलाई गाह्रो मान्छ, सक्दैन। अनि ऊ एक त बेहोसीमा जान्छ, अनकन्सियस भएर ढल्छ, लड्छ, कि त अनकन्सियस हुनु र जुन अवस्थालाई हामीले नेचुरल नर्मल भन्छौँ त्यसको बिच एउटा पोइन्ट छ जहाँनिर शरीर रहन्छ, शरीरको होल्ड र रहँदैन, रहन्छ र रहँदैनमा रहिरहन्छ, त्यो अवस्थामा भइरहन्छ। र त्यही अवस्थामा बडी शिवरिङ र काम्न थाल्ने हो। जुन विज्ञानले हामी हाम्रो शरीरसँग जोडिएका छौँ त्यो विज्ञानले हेर्ने हो भने यो युनिभर्सल फेनोमेनन हो मनुष्यहरूको लागि। हामी सारा मानिसको नेचुरल फेनोमेनन नै त्यही हो। र ऊर्जा जसको कम हुँदै जान्छ ऊ यसमा प्रवेश गर्छ। अर्को ऊर्जा जसले साधनाद्वारा जोड्दै जोड्दै जाने भयो उसको पनि यस्तो अनुभवहरू हुन सक्ने व्यवस्था छ। यो प्राकृतिक विज्ञान भयो, यो शारीरिक विज्ञान भयो, यो आत्मीय विज्ञान भयो। र जसले लोअर फ्रिक्वेन्सिजहरू भन जहाँ नेगेटिभ कथाहरू जोडिएका छन् भन त्यहाँ त्यहाँ यही अनुभव डरलाग्दो अनुभव भएर आयो। भूतका, प्रेतका, शैतानका अनुभव भएर आयो। किनकि जो प्रवेश गर्यो यो ब्रिजबाट ऊ त छैन, किनकि म को होल्ड बाँकी रहेन। र जे बाँकी रह्यो त्यसको यो म जसको हरायो उसले मात्र अनुभव गर्न सक्छ, देख्न सक्छ। किनकि ऊ आफै बाहेक अरूले त त्यही नै मान्छे देख्छ जो अघि सत्य थियो, राम्रो थियो, अहिले ऊ काम्दैछ। र जसले यो म हराएको देख्छ उसलाई भिन्न भिन्न नरकको अनुभव हुन थाल्छ। किनकि ऊ फियरमा छ, ऊ डरमा छ, ऊ स्वीकार्यतामा छैन, ऊ जान्दैन र जान्दिन भन्ने फ्याक्टलाई, तथ्यलाई स्वीकार्न सक्दैन। त ऊ झन् डराउँदै डराउँदै जान्छ। जहाँ जहाँ यो ऊर्जालाई नेगेटिभ रूपमा हेरियो, किनकि डर छ, म त
तत्त्व छुट्नको लागि मानिसलाई ठुलो डर छ, किनकि मले आफूले आफूलाई भर्न पाउँदैन, त म डराउँछ। र यस्तो पनि सोसाइटीहरू छन् संसारमा जहाँ यस्तो अनुभवहरूलाई स्वीकार्यता दिइन्छ, एन्सेस्ट्रल स्पिरिट्ससँग जोडिन्छ, स्पिरिट एनिमल्स भनेर जोडिन्छ, देवी देवता भनेर जोडिन्छ। र विशेष गरी झाँक्री प्रथामा यो संसारभरि नै छ कि त्यही प्रक्रिया हो काम्ने, र त्यो काम्न दिएको शरीरलाई यो हेर्न सक्ने म जो छ ऊ नै विशेष गरी गुरु अथवा ऊ नै विशेष गरी झाँक्री अथवा प्रिस्ट शामन यी हुन गए, किनकि उनीहरूलाई स्वीकार थियो जे पनि अनुभव हुन्छ भित्रबाट उनीहरू त्यो देख्न सक्थे र स्वीकार्न सक्थे। र स्वीकार्न सक्दा यो म तत्त्व त जाने नै भयो, स्वीकार्न सक्दा म जेमा अडेर बसेको थियो अब त्यसमा यो भेगका हामी जहाँ छौँ, हाम्रो कुल जहाँबाट आउँछ, हाम्रो मेमोरिजहरू जेले जोडिएका छन्, यी सबै धाराबाट बग्दै बग्दै हामी जहाँ छौँ त्यहाँ यी बाँकी धाराहरूका मेमोरिज आर्कटाइपहरू खोल्न थाल्छन्। र जसले यो देखिरहेको हुन्छ कि म हरायो, यो आर्कटाइप आयो, यो आयो, त्यो आयो, वरपरबाट यो उपस्थितिमा धेरै ज्ञानहरू खोल्न थाल्छन्। र यो ज्ञान स्वयंभित्रकै हो। फेरि यो ज्ञान प्रत्येक कोषमा छ, एभ्री सेलमा छ। जसरी स्पाइरल प्याटर्न युनिभर्सभरि हामी देख्न सक्छौँ, ब्रह्माण्डभरि, ठिक त्यसै गरी यो देख्न सक्ने, यो ज्ञानलाई खोल्न सक्ने चाबी सबै शरीरमा छ। तरिका पनि त्यही हो, द्वार त्यही हो, ढोका त्यही हो, मार्ग त्यही हो। शरीर छुट्दाखेरि हुने अनुभव त्यही हो, शरीरमा आउँदा हुने अनुभव त्यही हो। अनि यो जे म छ यो छुट्दाको अवस्था काम्ने अवस्था हो। र हामीले आश्रममा रहँदा धेरै अभ्यासहरू गऱ्यौँ जहाँ काम्ने, देवी चढ्ने भनिएको मानिसहरू केही समयमा हामीसँग रहँदा काम्न नसक्ने अथवा देवी चढेको अवस्थामा पुग्न नसक्ने, अथवा पुग्यो भने डराउन नपर्ने, स्वीकारमा जान सक्ने, यस्तो भएको पनि देख्यौँ। किनकि जे कुरामा मानिसको फियर थियो, वरपरबाट सबैजनाले हेर्दा, वरपरबाट अरू मानिस डराएको देख्दा जो प्रवेश गरिरहेको हुन्छ आफूभित्र, ऊ एकदमै फियरमा प्रवेश गर्छ, किनकि वरपरबाट त्यस्तै ऊर्जा आइरहेको छ। तर यतिखेरि यसरी काम्न सक्ने, बढी छोड्न सक्ने खालको मानिसहरू सहयोगी सङ्गमा हुन्थे भने यो अनुभव एकदमै प्रिय हुन सक्छ।
एकदमै व्यक्तिगत अनुभव हुनसक्छ। मात्र उसले यो संसारको, यो ब्रह्माण्डको प्रेम रस चाख्न पाउँछ, जो प्रवेश गर्न सक्छ आफूभित्र। र द्वार त्यही नै हो, ढोका त्यही नै हो। र यसैको खोजी संसारभरि भएको छ, कसरी प्रवेश गर्ने। विश्वले अहिले योगलाई मानेको यत्तिकै होइन, किनकि योग ध्यान जसरी विकास गर्दै लग्यो पूर्वमा, त्यसले प्रत्येक मानिसको कथालाई झल्काइदिन्छ र प्रत्येक मानिसको द्वार एउटै हो भनेर देखाइदिन्छ। त्यसैले सनातन सदैवदेखि रहिआएको कुनै सेक्ट होइन, कुनै सम्प्रदाय होइन, नेचुरल ल हामीले नचाहेर पनि हुन जाने, हुन सक्ने, हामीले चेष्टा गऱ्यौँ, कोसिस गऱ्यौँ भने पनि हुन सक्ने। जीवन र मृत्युको अनुभवमा त हुने कहिलेकाहीँ प्रयास गरेर जीवनको बीचमै पनि हुने र कहिलेकाहीँ हुँदै नहुने। त्यसैले कोहीले अनुभव गर्दैनन् जिन्दगीभरि यो कुरा, कोहीले अनुभव गर्छन् कता कता जिन्दगीमा बाँच्दै जाँदा, र कोहीले चाहेर यसलाई साधना लैजान्छन्। यात्रा भिन्न भिन्न छ। तर फेरि पनि चाह्यो भने प्रत्येक मानिसलाई हुन सक्ने अनुभव यही नै हो। र यदि गरी कोही कामिरहेको छ तिम्रो अगाडि र तिम्रो बोली बिग्छ भने सबैजनालाई शान्त गराएर उसलाई त्यसमा प्रवेश गर्न देऊ। किनकि तिम्रो शरीर तिम्रो मात्र शरीर हो, अरू कोही तिम्रो इच्छा विपरीत, अरू केही तिम्रो इच्छा विपरीत प्रवेश गर्न सक्दैन। र सोही तरिकामा सारा संसारभरि प्रत्येक मानिसको शरीर उसको आफ्नो हो। र भएका सम्पूर्ण अनुभवहरू यो म गायब हुँदाखेरि हुने भएर अरू कोही आएर बस्यो जस्तो हुने भएको हो। तर ऊ नै हो देख्ने, यो म छ भनेर देख्ने पनि ऊ नै हो, म गयो र अर्को केही आयो भनेर देख्ने पनि ऊ नै हो। मास्क मात्र फेरिएको हो। त्यसैले कामदै कामदै नाग बन्नेहरूलाई छाम्यो भने चिसो शरीर हुन्छ, नाग जस्तै भनिदिन्छन् मानिसले। नाग भन्ने फेरि लिटरल होइन, साँच्चीकै होइन, उसको शरीरको हावभाव त्यस्तो हुन जान्छ। अब अरू कुनै सभ्यतामा भए त्यसलाई स्पिरिट एनिमल भनिदिने भए, कतै कतै मानिस डराउने भए अरू कुनै सभ्यतामा। कोही यसरी प्रवेश गर्दैछ भने उसलाई एकदमै प्रेमका साथ त्यो अनुभव गर्न दिनु र एकदमै स्वीकार्यताका साथ उसलाई सहयोग पुर्याउनु। तिम्रो लागि पनि एकदमै यो ब्रह्माण्डलाई देख्न सक्ने, अझ गहिरो लेभलबाट हेर्न सक्ने मौका मिल्छ। सूक्ष्म कुराहरू जुन हामी ख्याल गर्दैनौँ जिन्दगीमा, यसलाई हेर्न
सक्ने मौका मिल्छ र जो मानिस प्रवेश गर्दैछ उसको लागि पनि अझ गहन रूपमा अझ भित्रबाट यो ब्रह्मलाई यो ब्रह्माण्डलाई हेर्न सक्ने मौका मिल्दै जान्छ। संसारका भिन्न भिन्न ठाउँमा यस्तो भनाइ छ कि जीवन यस्तो जिउनु कि मृत्युभन्दा अगाडि मृत्युको अनुभव गर्न सक्नु र मृत्यु भनेकै म जे छ जसलाई भनिएको छ यो छोड्नु। वास्तविक मृत्युको घटना त्यहाँ हो। त्यस पछाडि जे छ अनन्त छ, निरन्तर छ। र यो शरीर रहन्जेल शरीर जहाँसम्म स्वस्थ छ, शरीरले जहाँसम्म जीवनलाई धान्न सक्छ त्यहाँसम्म त यो प्रकृतिले शरीरलाई चलाइदिन्छ, धानिदिन्छ। र त्यो जहाँसम्म धानिदिन्छ त्यहाँसम्म तिमी आफ्नो शरीरमै रहन सक्छौ। त यसरी गएको मान्छेले, आफूभित्र प्रवेश गरेको मान्छेले धेरै ज्ञानका कुरा लिएर आउँछन्। यसरी प्रवेश गर्दा कहीँ कहीँ मानिसहरूले अर्कै भाषा बोलेका हुन्छन्, कहिले नबोल्ने भाषा बोलेका हुन्छन्। कहाँ कहाँको कथा भनिरहेका हुन्छन्। कहिले कहिलेदेखिका कथा भनिरहेका हुन्छन्। किनकि म छाउन्जेल हामीलाई लाग्छ कि मलाई सबै थाहा छ, तर जब म छुट्छ त्यसपछि यो ब्रह्माण्डले के देखाउँछ, के देखाउँछ मलाई थाहा छ भन्ने कुरा कहीँ भेटिँदैन। त्यसैले अनन्तदेखि अनन्तसम्म सृष्टि बगेको छ। र यो मले जे हामीलाई थाहा छ त्यसैलाई एकमुष्ट बनाएर यो सृष्टिलाई हेर्न खोज्छ। त्यही चस्माले, त्यही आँखाले हेर्न खोज्छ, तर सृष्टिमा त अनगिन्ती कुरा हामीलाई चाहिँ थाहा छैन त्यो छ। त्यसैले त यो म डराउँछ, किनकि यो मलाई थाहा छ कि उसलाई जति थाहा छ त्योभन्दा अथाह ठुलो अनगिन्ती इन्फाइनाइटसम्म उसलाई जे थाहा छैन त्यो छ। त्यसैले ऊ डगमगाउँछ, लडबरिन्छ, लड्छ। धेरैचोटि उठ्दै, धेरैचोटि लड्दै गर्छ। त्यहाँको गहिराइसम्म कि म जस्तो छैन रहेछ। यद्यपि फेरि फर्केर यो शरीरमा आउन सकिन्छ। यही नकाब जे लगाइएको थियो त्यही नकाब लगाउन सकिन्छ। कसैको छोरा हो भने छोरा भइदिन सकिन्छ र बल्ल सकिन्छ भइदिन। नत्र सकिँदैन। जब क्यारेक्टर हो भनेर देखिन्छ तब बल्ल यो क्यारेक्टर खेल्न सकिन्छ। पर्सनालिटी भन्ने शब्द नै नकाब, मुकुण्डो शब्दसँग जोडिएको छ। कि फरक फरक मुकुण्डो लगायो अनि जात्रा गर्यो। यसरी उनिएका छन् कथाहरू सभ्यतामा, यात्रामा
र जात्रामा त्यसैले आर्कटाइप। र मुकुण्डको कथा संसारभरि छ, प्रत्येक देशमा छ, प्रत्येक भेगमा छ। जहाँ जहाँ मानव सभ्यता पुगेको छ त्यहाँ त्यहाँ नकाब पुगेको छ, मुकुण्ड पुगेको छ। र त्यहाँ त्यहाँ कुनै न कुनै किसिमको मुकुण्ड नाच पनि पुगेको छ। किनकि यही यात्रा हो मान्छेको। मुकुण्ड छ है, मुकुण्डलाई जान चिन भन्ने कथा छ। र यी मुकुण्डलाई जान्न, यी लाई जान्न शरीरका भिन्न भिन्न वैज्ञानिक नै, एकदमै साइन्टिफिक, एकदमै नेचुरल यो शरीरको फेनोमेननलाई, प्रक्रियालाई बुझ्न धेरै माध्यमहरू छन्, धेरै असरहरू, धेरै माध्यमहरू छन्, धेरै तरिकाहरू छन्, धेरै उपायहरू, धेरै बाटाहरू छन्। तर अनुभव उस्तै उस्तै हो। त्यसैले साथी पनि देऊ। त्यो प्रक्रियालाई तिमी पनि निहाल र प्रेमले यो अवस्थालाई स्वीकार्नलाई सहयोग गरिदेऊ, गाइड गरिदेऊ। भन कि स्वीकार, जे तिमीलाई घट्दैछ त्यसलाई एकदमै प्रेमले स्वीकार। जे तिमीमा आउँदैछ त्यसलाई पनि एकदमै प्रेमले स्वीकार। सानो बाबुलाई माया गरे जसरी मायाले स्वीकार, तिम्रो पूर्ण प्रेम दिएर स्वीकार। तिमी यो दोहोऱ्याएको दोहोरै गर, मायाले दोहोऱ्याइदेऊ। त उसमा तिम्रो साहस, तिम्रो ऊर्जा, तिम्रो सहयोगले का कारणले नै यो अमूल्य घटना घट्न सक्ने मौका मिल्छ, ध्यानको घटना घट्न सक्ने मौका मिल्छ, ब्रह्मको अनुभव हुन सक्ने मौका मिल्छ। प्रेम देऊ, माया स्वीकार देऊ, सहजता देऊ। आजलाई यति नै।